यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेशन। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को पर्फेक्शन, एडमिशन्स ओपन। AITM कुमलटार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह। उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ नेपाली काङ्ग्रेसका। उहाँ नेपाली काङ्ग्रेसका युवा नेता, सर्लाहीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। उहाँसँग आज उहाँले अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि पनि गर्नुभएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम विकास भएको पछिल्लो अवस्थालाई नजिकबाट बुझ्ने त्यो ल्याकत, त्यो हैसियत पनि राख्नुहुन्छ। उहाँसँग आज म समसामयिक नेपालको ताजा राजनीतिक अवस्थालाई विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। धन्यवाद। डाक्टर साहब, अब म कहाँबाट सुरु गरेँ भने प्रतिनिधि सभाको विघटन प्रधानमन्त्रीले गर्नुभयो, त्यसलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले बदर गर्यो। मानिसहरूले कतिपय यो प्रतिनिधि सभा विघटनको खिलाफमा उभिएका व्यक्तिहरूको दाबी के थियो भने यदि प्रतिनिधि सभा विघटनको विषयलाई बदर गरियो भने राजनीतिक स्थिरता, स्थायित्व प्राप्त हुन्छ। यसले देखिने छ्याङ्ग राजनीतिक तस्बिर त्यस्तो स्पष्ट हुन्छ भन्ने जो विश्वास गर्दथे, अब आजसम्म राजनीति कता डोरिन्छ, के हुन्छ, कसको नेतृत्वमा भोलि सरकार बन्छ, प्रतिनिधि सभा फेरि विघटनमै जाने स्थिति बन्छ कि के रहन्छ, काङ्ग्रेस, प्रचण्ड माधव पक्ष, जनता समाजवादी पार्टी र ओली अहिलेका मेजर एक्टरहरू, यी चारवटा जो राजनीतिक पक्ष छन्, यी अहिलेसम्म स्पष्ट हुन सकेका छैनन्। राजनीति झन्झन अन्यलतर्फ उन्मुख छ। यो बाहिरबाट हामीले देखेको तस्बिरको बारेमा म एउटा सञ्चारकर्मीले देखेको तस्बिरको बारेमा बोलाएँ। यो राजनीति कुन कोर्समा जाँदैछ डाक्टर साहब? मैले यहीँबाट सुरु गरेँ। यसपछि तपाईँ पार्टीको एउटा होनहार युवा नेता पनि हुनुहुन्छ, समाजलाई राम्रोसँग बुझ्नुहुन्छ, आन्तरिक अवस्था र बाह्य अवस्था यो कहाँ जान खोजेको हो? यो एउटा कुरा तपाईँले सुरुमा नै जुन भन्नुभयो कि जुन प्रतिनिधि सभा पुनर्स्थापन भएपछि राजनीतिक स्थिरता हुन्छ, त्यो मिथ हो आफैमा, रियलिटी हुँदैन। राजनीतिक स्थिरता त राजनीतिक दलका नेताका त्याग अनि कमिटमेन्ट अनि उसको विश्वास हुनु पर्यो कि हामी यसलाई गर्छौँ। देश र जनताप्रतिको समर्पणको भाव, यसको अभाव छ नेताहरूमा। तपाईँलाई एउटा कुरा बताउँछु, म आफ्नै पदको लागि स्थिरता मानिन्छ। अहिले राजनीतिक पार्टीका नेताहरूको बिचमा एउटा कस्तो प्रतिस्पर्धा छ भने म पदमा भयो भने त्यही संविधान हो को रक्षा हो, त्यही समावेशिता हो, त्यही देश र जनताको विकास हो, यही समृद्धिको आधार हो। त्यो गलत हो। आफूलाई केन्द्रमा राखेर हिसाब किताब गर्ने भए, किनकि आत्मकेन्द्रित छ नि। किनकि त्यहीँबाट जब छ कि जहाँ हामी के हुन्छ भने कि राजनीतिक गर्ने व्यक्तिको कुनै क्राइटेरिया छैन, उसलाई जे गर्न पनि छुट छ, कुनै पनि चेक एन्ड ब्यालेन्स छैन। चेक एन्ड ब्यालेन्स भए भने स्थिरता हुन्थ्यो, किनकि मान्छे डराउँथ्यो र त्यसको आधारमा पनि राम्रा काम गर्थ्यो। अहिले के छ भने राजनीतिमा मान्छे आउने कारण पनि के हो भने यसमा मोनोपोली छ, यसमा नीति नियम कानुन केही पनि लाग्दैन, नलागिरहेको छ। अहिले नेपालको कन्टेक्स्टमा भनेछु, राजनीति नीतिहरूको राजा भएन। यो के भने राजनीति गर्नेहरूले कानुनभन्दा माथि आफूलाई ठान्ने, संविधानभन्दा माथिको व्यवहार गर्ने र आफू आजीवन बसिराख्ने, यसमा कुनै रिटायरमेन्ट छैन। जबकि यहाँ जबसम्म पशुपति आर्यघाट जाँदैन तबसम्म पदमा बसिराख्ने र एउटै व्यक्ति लगातार 30 वर्ष 40 वर्षदेखि नेतृत्व हत्या हुने जुन परिपाटी छ, जुन प्रतिस्पर्धा छ, र त्यसले पार्टीको पनि जम्मै ढुक्टी कब्जा गर्ने, रिसोर्स गर्ने, निर्णय पनि जम्मै एकलौटी गर्ने। जबसम्म यो एउटा संस्कारगत परिवर्तन हुँदैन
यसको संरचनागत परिवर्तन हुँदैन तबसम्म राजनीति स्थिरता हुँदैन। एउटा कुरा बडा महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले, निवृत्त हुने कुरा र त्यागको कुरा, आफूलाई केन्द्रमा नराखेर समस्या यो। अनि यो मानिसहरूको एकदम तातो तातो त्यो जिज्ञासाहरू केही रह्यो भने अब यो सरकारको भविष्य के, किनभने 23 गते प्रतिनिधि सभा प्रारम्भ हुँदैछ, प्रतिनिधि सभाको बैठक सुरु हुँदैछ, हिजो आह्वान भयो। यो सरकारको भविष्य के, यसैले चुनाव गराउने हो कि काङ्ग्रेसको नेतृत्वमा भोलि बन्ने हो कि सर्वदलीय बन्ने हो कि या प्रचण्ड माधवजीको नेतृत्वमा बन्ने हो कि या के हुने भन्ने एउटा जिज्ञासा रह्यो। एउटा कुरा के हो भने सरकारको भविष्य नेकपाको भविष्यसँग जोडिएको छ। अहिलेसम्म के हो भने संविधान त उहाँहरूको बिचमा के झगडा छ त्यो संविधान चिन्दैन, कानुन चिन्दैन। प्रचण्ड र ओलीजीको झगडालाई अहिलेसम्म संविधान र कानुन चिनेको छैन। मैले कुन सेन्समा अर्थमा भन्न खोजेको भने बहुत तर्कपूर्ण छ तपाईँ। जबसम्म दुईटा छुट्टी छुट्टी दल या पार्टी हुँदैन अनि कानुनी रूपले दर्ता भएर छुट्टी छुट्टी चुनाव चिन्ह हुँदैन या संसदभित्र पनि दुईटा दल हुँदैन, तबसम्म यो सरकारलाई संविधानको धारा 76(1) को बनेको सरकारलाई कुनै पनि चुनौती छैन, कुनै पनि सरकार जाने मैले देख्दिनँ। कानुनी रूपले, संवैधानिक रूपले, व्यवहारिक रूपले भन्नुहुन्छ, कतिले भन्छ कि तुरन्त राजीनामा। केपी ओली आफै राजीनामा नदिकन, यो पार्टी नफुटिकन यो सरकार हटाउन सकिँदैन। त्यो त उहाँको ऐच्छिक विषय भयो, राजीनामा दिने भने तर उहाँले संसद फेस गर्ने कुरा गरिरहनु भएको। दोस्रो कुरा उहाँले प्रष्ट रूपले भनिसकेपछि म राजीनामा दिन्न, यहाँको वरिपरिको मान्छेबाट पनि आइसकेको छ कि राजीनामा हुँदैन। त्यस कारणले जुन अघिले जुन जसपा र प्रचण्ड समूहको मिटिङ या कङ्ग्रेसको नेता सभापति शेरबहादुर देउबाजी र प्रचण्ड माधवजीको मिटिङ, यो सबै इमेटेरियल, यो कफी सप गफ हो। यसको कानुनी राजनीति कुनै पनि आधार हुँदैन, यसले राजनीति पनि कहीँ पनि पुर्याउँदैन। पहिला त के हुन्छ भने राजनीतिक 76(2) को सरकार बन्नलाई के हुनु पर्यो, बहुमत प्राप्त दलको बहुमत समाप्त हुनु पर्यो। बहुमत प्राप्त दल त अहिलेसम्म नेकपा हो, 174 सिट छ अनि एउटा सभामुखलाई माइनस गरौँ 173 छ। 173 सिट भएको अनि जबकि सरकार बनाउनलाई 137 चाहिन्छ अनि 138 चाहिन्छ, तर सभामुखले भोट हाल्ने त्यस एकजना बित्या पनि छ। त्यस कारणले 137 र 2 जना निलम्बनमा छ काङ्ग्रेसकी, अनि माननीय अफ्ताब आलम र माननीय विजय गजदार। काङ्ग्रेसको 61 बाँकी रह्यो, 61 बाँकी रह्यो र यसलाई 138 चाहिएकोमा 137 भए पनि पुग्छ सरकार, तर अलरेडी सरकारको 173 छ। 174 छ भने सभामुखलाई त्यसमा गन्न मिल्दैन, किनकि सभामुखलाई दलको भोटिङमा राख्न भोट गर्न पाइँदैन। त्यस कारणले मैले के भन्न खोजेको भने कि अहिले जुन सरकारको बारेमा जुन हल्ला छ त्यो पनि एउटा मिथ हो, एउटा भिरको हल्ला मात्र। यस्तो भइदिए हुन्थ्यो कि अनि त्यस्तो समस्या छ। मैले यसो अर्थमा भन्न खोजेको नि कि समस्या छ, राजनीतिक समस्या छ। 1 सालदेखि सरकार चलेको छैन, सरकार विहीनताको अवस्थामा छ। सरकारले जनताको जनसरोकारको पक्षमा काम गर्न, पार्टीको झगडा प्रायोरिटीमा आयो। प्रायोरिटी के हो पहिला त त्यो हुनु पर्यो। प्रधानमन्त्रीको लागि, सरकारको लागि पार्टीको झगडा प्रायोरिटीमा हो, जनताको जनसरोकारको विषय प्रायोरिटी दोस्रोमा छ। पहिला सरकार बचाउने, कसरी पार्टीमा झगडा कसरी ब्यालेन्स गर्ने, कसरी आफू बलियो हुने। र यो लडाइँ पनि कुनै नीतिगत सैद्धान्तिक रूपले छैन, यो सत्ताको लडाइँ हो। यदि आजको दिनमा हिजो एउटा प्रचण्डजीको स्टेटमेन्ट आयो त्योसँग सहमत छैन, किनभने के कारणले प्रचण्डजीले त्यो मधेसी दललाई, मधेसी दल त सत्ताको लागि जान पनि सक्ला, किनकि मैले पहिले भने नेताको व्याख्या मैले गरेँ, म आफै एउटा राजनीतिक कर्मी भएको कारणले राजनीतिक कर्मीको व्यवहार र काम कारबाही देखेर आफैमा घृणा लाग्छ कि हामी गलत पेसामा आयो कि, किनकि देश र जनता कहीँ पनि सेन्टरमा छैन। मधेसी दल भोलि फेरि सत्ताको लागि जाला, चाहे ओलीजीसँग जाओस् या प्रचण्डजीसँग जाओस्, तर मधेसको जनताको समस्या समाधान हुन सकेन। मधेसको जनताको के कारणले उहाँले मधेसी संविधान बन्ने क्रममा 30 दलीय मोर्चा थियो। एक दिन पहिला प्रचण्डजीको स्टेटमेन्ट आएको थियो कि केपी ओलीलाई उपचार गराउन हामीले सहयोग गर्नुपर्छ। उहाँको अहिले पनि त्यो स्टेटमेन्ट माइनेट पनि हेर्दा हुन्छ।
तर भोलिपल्टै रातारात के भयो कि मधेसी मोर्चालाई छोडेर जानुभयो। त उहाँले जहिले पनि उपयुक्तावादको सिद्धान्तमा विश्वास गर्नुहुन्छ। उपभोक्तावाद, उपयुक्तावाद, किनकि कम्युनिस्टको जुन उपयोगिता, सबभन्दा उपयुक्तावादको सिद्धान्त यदि प्रयोग गर्नुहुन्छ भने प्रचण्डजी गर्नुहुन्छ। त्यसलाई उहाँले डाइनामिकमा भन्नुहुन्छ, हामी त्यसलाई अपर्च्युनिटीमा भन्छौँ, अवसरवाद। के भने मधेसी जनतालाई त उहाँले पहिले जुन दिन संविधानको 16 बुँदेमा जुन साइन गर्नुभयो, त्यो दिन 4 दलले जुन गरेको, त्यही दिन मधेसी जनजाति र थारू मुस्लिम महिलाको एजेन्डा विसर्जन भयो। उहाँको जुन एउटा पहिचानको आन्दोलन थियो त्यो पनि विसर्जन भयो। त्यो नबुझ्ने मान्छेले ललेमा भन्ला कि उहाँ अहिले पनि पहिचानको आन्दोलन हुन्छ, अहिले पनि मधेसी जनजातिको लागि हुन्छ, यो म मान्दैन। त ढाँट छलको राजनीति प्रारम्भ भइरहेको छ। दोस्रो कुरा तपाईँलाई बताउँछु, काङ्ग्रेसलाई योभन्दा बढी धोका के हुनसक्छ? सँगै सरकारमा छ र सरकारका बसेका गृहमन्त्री गएर अनि अर्को पार्टीसँग वार्ता गरेर एलायन्स बनायो र सरकारमा हुँदा सरकार एउटा नैतिक बल हुन्छ नि, राजनीतिमा नैतिकता हुन्थ्यो, ठिक छ हामी यो सरकार छोडेँ, राजीनामा दिएर उहाँले एमालेसँग वाम गठबन्धन गर्दाखेरि हुन्थ्यो, तर नैतिकको त कहीँ धरातलै छैन। नैतिकताको खडेरी लागेपछि यस्तै राजनीति सुरुवात हुन्छ। यसले देश र जनतालाई कहीँ पुर्याउँदैन। नेता कहीँ पुग्ला, कोही मन्त्री बन्ला, कोही भ्रष्टाचार गरेर पैसा कमाउनु। आज जुन कहाली लाग्दो अवस्था भ्रष्टाचारको छ, त्यसको आधार नै वाम एकता हो। वाम एकता भएको देशमा भ्रष्टाचार बढाउनलाई, देशलाई विकृति विसङ्गतितिर अगाडि बढाउनलाई, यदि वाम एकता नभएको भए यो भ्रष्टाचार विकृति विसङ्गति बढ्थेन। र विकृति विसङ्गतिका नायकहरू अहिले फेरि भनिरहेछन् कि हामी सुशासन दिन्छौँ, कि हिजोको दिनमा हामी सुशासन देखेका होइन, हिजोको दिनमा हामी व्यथिति देखेको होइन। आज हिजोको दिनमा कुन संविधान कानुनको कुराले गर्दैछन् कि त्यही संविधानमा प्रश्न व्याख्या छ कि प्रतिनिधि सभाको सभामुख र उपसभामुख 2 विभिन्न दल र विपरीत लिङ्गका हुनेछन्। तर कहिले पनि उपसभा नियुक्तिको लागि प्रचण्डजीले बोल्यो नि, किन? त्यसमा उहाँ आफ्नो फाइदा ठान्नुहुन्थ्यो कि संवैधानिक परिषदमा उपसभामुख सदस्य हुन्छ, त्यो चाहे जसपाको बने पनि काङ्ग्रेसको बने पनि हामीलाई घाटा हुन्छ। त घाटा हुँदाखेरि उहाँ चुप लाग्ने, फाइदाको बेलामा कि हामी काङ्ग्रेससँग सहकार गर्छौँ, मधेसीसँग सहकार गर्छौँ, यो क्रोकोडाइल टियर, गोहीको आँसु बगाउने। त्यसमा यदि काङ्ग्रेस विचलित भएर जान्छ भने काङ्ग्रेस समाप्त हुन्छ। काङ्ग्रेस आजको दिनमा एउटा कुरा कुनै पनि वाम गठबन्धनको भ्रममा पर्नु हुँदैन। काङ्ग्रेस सरकारमा जानु हुँदैन या सरकारमा जानु हुँदैन, नेतृत्व गर्ने सवालमा होइन। एउटा कुरा के भने अहिलेको स्थितिमा सर्वोच्च अदालतको फैसलाले संविधान जोगियो, अहिले तत्कालको लागि यो व्यवस्था पनि जोगियो। कतिसम्म जोग्छ तत्कालको लागि तत्काल किन भन्यो भने नेताको चरित्र, राजनीतिक दलको चरित्रले व्यवस्था जोगाउने हो, उसको काम कारबाहीले, मुखले होइन। जनतामा वितृष्णा पैदा भएपछि व्यवस्था जोगिन सक्दैन। आजको दिनमा तपाईँले बताउनुहोस् कि यो करोडौँ रुपियाँ खर्च नगरिकन आमसभा गरेको भए कसको नाउँमा जनता आउँथ्यो? जम्मै बसले ढोएको छ, जम्मैलाई भत्ता दिएको छ, त्यो पैसा त भ्रष्टाचारको पैसा थियो नि। करोडौँ रुपियाँ कहाँबाट आयो? चाहे सरकारले गरेको आमसभा हो, चाहे प्रचण्डजी या माधवजीले गरेको आमसभा हो, त्यो जनतालाई जवाब दिनु पर्दैन? त्यो पार्टीको लेबीबाट त भएको होइन। त्यस कारणले जुन जनतालाई जबरजस्ती उतार्ने काममा भएछ, जुन मैले बारम्बार भनेको थियो कि यो राजनीतिक दलले 2टा कुरा भगाइदियो, कोभिड पनि भगाइदियो, कोरोना भाइरस नेपालमा भागो राजनीतिक दलले जहाँ अनि मास्क युज गर्नुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ, हात मान्छे मिलाउनु गाह्रो, तर मान्छे टाँसिएर बसमा आएर झुन्डेर आएछ अनि 10,000को आमसभा भएछ। दोस्रो जाडो पनि भगाइदियो। नेपालको इतिहासमा पहिलोचोटि यति जाडोमा आमसभा भएको नेपालको इतिहासैमा, कम्तीमा 50 वर्ष मेरो पनि उमेर चलिरहेको छ, 30-40 वर्षदेखि त मैले पनि देखिरहेको छु यस्तो जाडोमा त्यति आमसभा हुँदैन। तर यो 2टा यो नेताहरूले यो के को लागि? देश र जनताको स्वार्थको लागि होइन। त्यो आमसभामा आउने व्यक्तिलाई थाहा पनि छैन के को लागि आएको हो, उसलाई विघटनको लागि आएको, पुनर्स्थापनको लागि आएको हो कि यसले देशमा समृद्धि ल्याउँछ कि स्थिरता ल्याउँछ, उसलाई के पनि थाहा छैन। यसलाई मात्र यति के छ भने उसको टोलको छिमेकले नेताले भनेपछि जाउँ पशुपति सिटीमा जान पाउँछ, खाना पनि पाउँछ, पशुपतिनाथको दर्शन हुन्छ, काठमाडौँ जाउँ, बजार जाउँ, आज तिमी दिनमा 500 रुपियाँ पाउँछ, 1000 रुपियाँ पाउँछ भत्ता, त्यो भनेर यो राजनीतिक के हुन्छ भने चेतना नभएको कारणले भएको हो। यो जात्रा हामी हेर्दैछौँ होइन। म एउटा सन्दर्भ जोड्छु यहाँसँग
किनभने यहाँ अन्तर्राष्ट्रिय सम्बन्धमा यहाँले विद्यावारिधि गर्नुभएको हुनाले हजुर प्रचण्डजीले कुनै एक खाले मिडियामा कहीँ बोल्नु भएको छ, उहाँ पक बढी बोल्नुहुन्छ र पछुताउनुहुन्छ, उहाँको त्यो त्यस्तो खालको स्वभाव पनि छ। के भन्नुहुन्छ भने काङ्ग्रेस, जनता समाजवादी पार्टी र म मिल्दाखेरि स्वाभाविक प्राकृतिक कम्फर्टेबल पनि हुन्छ, स्वाभाविक प्राकृतिक कम्फर्टेबल हुन्छ र भारतका लागि पनि त्यो कम्फर्ट हुन्छ, एकदम अनुकूल हुन्छ। त्यसकारण अब भारतले पनि त्यसरी सोच्नुपर्छ, पक्क बोलिदिनु उहाँले। यो विषयलाई प्रचण्ड देशको एउटा नेता हो, 62-63 को आन्दोलनमा जुन उहाँले नेतृत्व लिनुभयो, जुन ढङ्गले नेपालको राजनीति जुन ठाउँ उहाँको नेतृत्वको कारण कुनै न कुनै जुन मुद्दा उठान गर्नुभयो त्यही कारण देश यो राजनीतिक अवस्थामा छ। यो के भने तपाईँको बुझाइ? एउटा कुरा के भने यसको बारेमा सबभन्दा बढी जानकार जम्मा 2 जना छन् प्रचण्डजी बाहेक। कृष्ण सिटौलाजी र म तपाईँ सामने बोलिरहेको छु अमरेश कुमार सिंह। निर्वाचन 74 को निर्वाचन सक्ने बित्तिकै 2 महिना हामीलाई तारिक बोकाउनु भयो प्रचण्डजीले। कहिले नास्ता खुवाउनु भयो, कहिले चिया खुवाउनु भयो, कहिले सँगै बोलाउनु भयो, कहिले एक्लै बोलाउनु हामी 2 जनालाई। र हामीले उहाँलाई आग्रह पनि गरेका थियौँ कि कम्तीमा शान्ति प्रक्रिया पुरा गर्न बाँकी छ र यो संविधानलाई कार्यान्वयन गर्नलाई पनि प्रोग्रेसिभ एजेन्डालाई अगाडि बढाउनलाई पनि कम्तीमा मधेसी तपाईँ हाम्रो बिचमा सहकार हुनु पर्यो र 5 वर्षको प्रधानमन्त्री तपाईँले बन्नुहोस्, हात जोडेर हामी भनेका थियौँ। तर यो जवाब तपाईँको मार्फतबाट म प्रचण्डजीसँग सोध्दै थियौँ कृपया के कारणले, र त्यसमा भारतले पनि कहीँ न कहीँ ट्यासिट अन्डरस्ट्यान्डिङ थियो। तपाईँलाई म बताउँछु, किनकि इतिहास भएपछि जनताको सामने इतिहासलाई जस्ताको तस्ता राख्न पाउनुपर्छ, मेरो त मान्यता हो। भारतको पनि शुभकामना थियो कि कम्तीमा 3टाको भारतले पनि आफ्नो तरिकाले हामीसँग र प्रचण्डजीसँग पनि मधेसी दलसँग पनि कुराकानीमा थियो यो 3टाको सरकार बनोस्। त्यो बेला पनि मोदीजी भनेको काङ्ग्रेस, जसपा र प्रचण्डजी, किनकि त्यो बेला पार्टी एकीकरण भएको थिएन, किनकि उहाँ मोर्चा मात्र भएको थियो, पार्टी एकीकरण भएको थिएन, पार्टी एकीकरणभन्दा पहिला। तर कुन सत्ता स्वार्थले, कुन शक्ति केन्द्रको लगानीले उहाँ पार्टी एकीकरण गर्नुभयो र यसमा जानु, त्यसको जवाब यदि काङ्ग्रेस र मधेसी दलले नपाइकन यदि सहकारमा फेरि जान्छ भने काङ्ग्रेस र मधेसी दल दुईटै समाप्त हुन्छ, यो मेरो भविष्यवाणी। किनभने हामी त्यसमा एक दिनको कुरा गरे होइन, 2-4वटा मिटिङ गरे होइन, 50औं राउन्ड मिटिङ भएको हो। किन म आफै गरेको व्यक्ति तपाईँको अगाडि बोल्दैछु, इतिहासको एउटा साक्षी, जिउँदे साक्षी हो त्यो बेलाको। र नभए त अर्को कृष्ण प्रसाद सिटौलाको नामै लिएर भन्दैछु कि उहाँलाई पनि बोलाएर सोध्नुहोस् कि 2 महिना तपाईँ प्रचण्डजी कहाँ जानुभयो कि जानु भएन, र भारतसँग पनि कुनै रूपले सहकार भएको थियो कि थिएन, कि मधेसी दल यहाँसम्म कि प्रचण्डजीलाई हामी के भनेको थियो भने उहाँले भन्नुभयो कि शेरबहादुरसँग विश्वास गर्न सकिन्न, प्रचण्डजीको भाषा थियो। हामी यहाँसम्म आश्वस्त पारेका थियौँ कि हामी काङ्ग्रेसको केन्द्रीय कार्य समितिबाट नै पास गराइदिन्छु कि तपाईँ हामी मिलेर जाउँ, 5 वर्षको लागि सरकारको स्थिरता पनि हुन्छ र 5 वर्ष एउटै प्रधानमन्त्री होस्, जो हाम्रो संविधानले परिकल्पना गरेको छ कि धेरै इन्स्टेबिलिटीले प्रधानमन्त्रीको हेरफेरले अनि हाम्रो संविधान राम्रोसित काम गर्न सकेन, विकास हुन सकेन, जनतामा समृद्धि आउन सकेन। जबकि त्यो पनि मिथ हुँदो रहेछ नेपालको कन्टेक्स्टमा, किन 3 वर्षदेखि त एउटै सरकार छ तर के भयो, केही पनि भएन। त्यसै कारणले उता तपाईँलाई लास्टमा हामी अर्को प्रस्ताव पनि गरे। प्रस्ताव के गरे भने बरु तपाईँलाई त्यो पनि गाह्रो छ भने साक्षीको रूपमा काङ्ग्रेस र माओवादीको बिचमा सम्झौता हुने र साक्षीको रूपमा दुवै महन्त ठाकुर र उपेन्द्र यादव दुईटै पार्टीका अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेला दुईटै फरक फरक पार्टी थियो, अनि राजपा र समाजवादी पार्टी थियो, जो अहिले दुईटै मिलेर जसपा बनेको छ। उहाँबाट पनि हामी हस्ताक्षर गराइदिन्छौँ र यसमा अनि मित्र राष्ट्र दक्षिणी छिमेकीको पनि सद्भाव रहन्छन्, उहाँहरूसँग पनि हामी कुराकानीमा छौँ भनेका थियौँ। तर त्यो बेला प्रचण्डजी हाम्रो सुन्नु मात्र होइन, उल्टै धोका भयो, धोका दिनुभयो। आज त्यही व्यक्ति भन्नुहुन्छ कि त्यही समीकरणमा जाउँ, उहाँ पुरानो सम्झन थाल्नुभयो। होइन, पुरानो किन सम्झन थाल्नु नि, यो जुन शक्ति केन्द्रको आरमा उहाँले पार्टी एकता गर्नुभयो र ठुलो भाग खान जानुभयो, एउटा छ नि अनि मासु खान चोक्टा खान गए बुढी झोलमा डुबेर मरे। प्रचण्डजीको के आकलन थियो भने कि ओली 5-6 महिनामा जान्छन्, बिरामी मान्छे, त्यसपछि त सिङ्गो कम्युनिस्ट पार्टीको हुनुहुन्छ र 50 वर्ष सत्ता खान्छ। उहाँ कहिले पनि उहाँले आफै फेरि अर्को स्टेटमेन्ट गर्नुहुन्छ, 50 वर्ष कम्युनिस्टको सत्ता रहन्छ। उहाँले बोलेको भिडियो अहिले पनि फेसबुकमा मान्छेले भाइरल गरिराखेको छ। 50 वर्ष सत्ता खानको मात्र उहाँ 5 महिना पनि खान पाउनु भएन, प्रचण्डजी त खान पाउनु भएन नि।
त्यस कारणले सत्ता नै मेन उद्देश्य राखेर अहिले फेरि जसपा र काङ्ग्रेसलाई जोड्न खोज्नु भएको छ। मेरो भनाइ के भने म तपाईँको मार्फतबाट आफ्नो पार्टी सभापति र पार्टी नेतृत्वलाई पनि के आगाह गर्न चाहन्छु भने हामी कुनै पनि कम्युनिस्ट गठबन्धनको घटक हामी हुन सक्दैनौँ। अब धोका बारम्बार भयो, बारम्बार कम्युनिस्टबाट धोका भएको छ र कम्युनिस्टले काङ्ग्रेसलाई कम्युनिस्टको उद्देश्य काङ्ग्रेसलाई समाप्त गर्ने हो, डेमोक्रेसीलाई प्रजातन्त्रलाई लोकतन्त्रलाई समाप्त गर्ने हो। हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, हामी कम्युनिस्टमा साम्यवादमा विश्वास गर्दैनौँ। हामी समाजवादमा विश्वास गर्छौँ तर साम्यवादमा गर्दैनौँ, जनगणतन्त्रमा विश्वास गर्दैनौँ। उहाँहरू जनगणतन्त्रमा विश्वास हुन्छ। मैले प्रचण्डजीसँग तपाईँको माध्यमबाट केही प्रश्न राख्न चाहन्छु आज मैले कृपया। अनि सी जिनपिङ विचारधारासँग उहाँले आफै गएर उदाहरण गर्नुभएको छ। विचारधारासँग प्रशिक्षित हुने जुन प्रोग्राम राख्नुभएको थियो, जुन चाइनिज कम्युनिस्ट पार्टीको नेता आएर प्रशिक्षित गरिरहेको थियो, पुरै नेकपाको तत्कालीन प्रमुख क्षेत्र आजको दिनमा छैन, किन हिजो ओलीजीले चेन्ज गरिहाल्नुभयो। देवगुरुङको नेतृत्वमा उहाँले 50 सांसदलाई चाइना पठाउनु भयो, यहाँ सबै सांसद र केन्द्रीय नेतालाई प्रशिक्षित गर्नुभयो। त्यो कुन विचारधारा थियो? त्यो नेपालको कुन संविधानको तहत थियो? तपाईँ आफूलाई फाइदा हुँदाखेरि संविधान नमान्ने, कानुन नमान्ने, त्यस कारणले देशको कुनै पनि कम्युनिस्ट नेता संविधान मान्छु कानुन मान्छु यो सबै मिथ हो। आफ्नो कम्फोर्टको लागि संविधानलाई प्रयोग गर्ने हो, लोकतन्त्रको हितमा होइन, जनताको हितमा होइन। यदि समृद्धि कम्युनिस्टबाट आउँथ्यो भने, वामपन्थीबाट आउँथ्यो भने समृद्धि नेपालमा आएकै हो। 48 सालदेखि 51 सालमा 3 साल जुन कङ्ग्रेसको शासन थियो त्यसमा नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण भएकै हो। जम्मा 3 साल नेपालको लागि गोल्डन पिरियड हो। तर 64 को लगातार पछि केही दिन शेरबहादुरजीको सरकार, त्यो पनि एक तरहले भनौँ कि अल्पमत या लुलो सरकार किन भन्नुहुन्छ भने कि फुल बहुमतको थिएन र सरकारमा जाने बित्तिकै प्रचण्डजीको माओवादीको कन्स्पिरेसी सुरु भइहाल्यो वाम गठबन्धनतिर। दोस्रो केही दिन सुशील कोइरालाको पनि पङ्गु सरकार, किनकि त्यो बेला पनि एमालेको सुशील कोइराला सोझो प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँलाई प्रयोग गरेर अहिलेको प्रधानमन्त्रीले प्रयोग गरिराख्नु थियो। त्यस कारणले 64 देखि आजको दिनमा 77 सम्म बस्दाखेरि 13 वर्ष लगातार कम्युनिस्टको वामपन्थीको सरकार हो। चाहे त्यो सरकारको अगुवाई प्रचण्डजी गरेको होस्, चाहे त्यो सरकारको अगुवाई माध्यम नेपाल गरेको होस्, चाहे सरकारको अगुवाई झलनाथ खनाल गरेको होस्, चाहे बाबुराम भट्टराई गरेको होस्, चाहे सरकारको अगुवाई फेरि केपी ओलीजी गरेको होस् या प्रचण्डजी गरेको होस्, यो वामपन्थीलाई देशलाई कङ्गालमा यिनीहरूको देन छ। के देन छ? बिचौलिया तन्त्र खडा गरेको। यिनीहरूको देन के छ? भ्रष्टाचार तन्त्र खडा गरेको। यिनीहरूको देन छ देशमा ठेकेदार जग्गा दलाल यिनीहरूलाई राजनीतिकरण गरिदिएको, अनि देशलाई माफियाको लुट गरिदिएको। देशको प्राकृतिक स्रोत गिट्टी ढुङ्गा बालुको यति दोहन कहिले पनि भएको थिएन माफियाहरूबाट, तर सबभन्दा बढी भएको हो। आजको दिनमा राजनीतिक तन्त्र होइन, बिचौलिया तन्त्र, पैसा तन्त्र हावी छ। नेपालको राजनीतिमा यो जुन कम्युनिस्ट सत्ता कब्जा गर्नुको रणनीतिको रूपमा उनीहरूले मनी माफिया या मसल 3टै युज गर्यो। 3M भन्छ, मनी मसल माफिया। आज तपाईँलाई बताउँछु कि कम्युनिस्टको कार्यकर्तालाई नियम कानुन संविधान लाग्दैन। हत्या हिंसा बलात्कारको यो रेसियो 13 वर्षमा जति भएको छ आजसम्म नेपालको इतिहासमा बढेको छैन। अनि वैदेशिक रोजगारमा जति मान्छे गएको छ त्यति गएको छैन। वैदेशिक रोजगारको कम्पनीको सङ्ख्या वृद्धिले थाहा हुन्छ नि कि कति यहाँ बेरोजगारी सृजना भयो। बेरोजगारी सृजना भएको भए वैदेशिक रोजगारी कम्पनीको सङ्ख्या घट्थ्यो। त्यस कारणले कम्युनिस्टले उपदेश अब नदिँदा हुन्छ नेपाली जनतालाई। त्यस कारणले कम्युनिस्टबाट नेपालको भलो हुँदैन र कम्युनिस्टसँग जाँदाखेरि काङ्ग्रेसको पनि भलो हुँदैन। यदि कम्युनिस्टको कुनै पनि घटकसँग काङ्ग्रेस गयो भने सरकारमा, म तपाईँलाई बताउँछु, मेरो कुरा गलत साबित होस्, काङ्ग्रेस अहिले जुन प्रत्यक्ष निर्वाचितमा, किनकि जुन मापन हुन्छ प्रत्यक्ष निर्वाचन समानुपातिकले मापन हुँदैन, प्रत्यक्ष निर्वाचितमा जुन 23 सिट छ त्यो घटेर भोलि 13 सिट नहोला त्यो भन्न सकिन्छ। किनकि जनताले काङ्ग्रेसलाई काङ्ग्रेसको चरित्रमा हेर्न चाहन्छ। काङ्ग्रेसको चरित्र लोकतन्त्रवादीको चरित्र हो। काङ्ग्रेसको चरित्र सदाचारमा विश्वास गर्ने चरित्र हो। काङ्ग्रेसको चरित्र हामी बीपी कोइरालाबाट सिकेको हो। काङ्ग्रेसको चरित्र हामी रामनारायण मिश्र, महेन्द्र निधिदेखि लिएर शेख कृष्णप्रसाद भट्टराईदेखि लिएर गणेश मानसिंह जस्तोले देखेको छु, जो धनी बन्नलाई राजनीति गरेन। म सोध्न चाहन्छु कम्युनिस्टको नेताहरूसँग जो अरबपति छन् आजको दिनमा, कृष्णप्रसाद भट्टराईको सम्पत्ति छानबिन गरौँ, कहाँ छ कृष्णप्रसाद भट्टराईको सम्पत्ति? म उहाँलाई भन्न चाहन्छु कि बीपी कोइरालाको सम्पत्ति छानबिन गरौँ, या उहाँ आफ्नै नेता 2 जनाको सम्पत्ति छानबिन गरौँ। उहाँले धनी बन्नलाई राजनीति गरेका थिएन।
पुष्पलाल श्रेष्ठ र उसको सम्पत्ति छानबिन मनमोहन अधिकारी, त्यो दुईटा बाहेक त बाँकी वामपन्थी नेता होइन। यिनीहरू कम्युनिस्टको खालमा ढोङ हो, कम्युनिस्टको खालमा जमिनदार बन्ने, धनी बन्ने, पुँजीपति बन्ने छन् र आफ्नो सखा सन्तानलाई विभिन्न कम्पनीको सेयर बनाउने। आजको दिनमा हामी हिजो एकजना ज्ञानेन्द्रको छोरा पारससँग पीडित थिए, आज 10 जना कम्युनिस्टको छोरा पारसभन्दा बढी, त्योभन्दा बढी करप्ट छन्, त्योभन्दा बढी महिलाहरूलाई अपमानित गर्ने, प्रहरी प्रशासनलाई अपमानित गर्ने त राज्य सत्ता चलिरहेछ। यो जनताले बुझिरहेछ नि, जनताले कसले भन्ने? गाउँको जनता बेचारा गरिबीमा बाँचिरहेछ, अशिक्षामा बाँचिरहेछ, बेरोजगारीमा बाँचिरहेछ। मुलुकको गरिबी, अशिक्षा, बेरोजगारी, पिछडोपनको फाइदा यहाँको जुन वामपन्थीहरू लिइरहेछ त्यो दिन गयो। हामी त्यो जनतामा यो कुरा प्रश्न रूपमा जान्छौँ। तपाईँले अर्को कुरामा के भन्छ भने, तपाईँले भन्नु राजनीतिक कोर्स के हुन्छ भने यो प्रतिनिधि सभाले स्थिरता दिन सक्दैन, अहिलेको प्रतिनिधि सभाले दिन सक्दैन। के यसको पनि चाँडै फेरि यो विघटन होइन। एउटा कुरा के भने जो सरकारमा बन्छ बाँकीले कुर्सी हल्लाइराख्छ, गिर्ने कि नगिर्ने त्यो आफ्नै ठाउँमा छ, त हलिराख्ने। किन? खाने पद त एकजना हो, प्रधानमन्त्री त एउटा हो। चाहियो हाम्रो प्रचण्डजीलाई पनि चाहियो, शेरबहादुरजीलाई पनि चाहियो, पायो भने बाबुरामजी यता उपेन्द्र यादवलाई पनि चाहियो, पायो भने मेरो वर्डलाई ध्यान। तर रेसमा त बाबुराम एकजना बस्ने, बाँकी हल्लाइराख्ने, एकजना बस्ने, बाँकी हल्लाइराख्ने। किन कि कुनै पनि राजनीतिक दलको नेताको आफ्नै पार्टीमाथि अब कमान्ड छैन। यसको कारण पनि म बताउँछु। यदि शेरबहादुरजी जो कुरा भन्छ रामचन्द्र पौडेल र कृष्ण सिटौलाजी मानिदिनुहुन्छ, यो मलाई विश्वास लाग्दैन। त्यो स्थितिमा काङ्ग्रेस छैन। अथवा त्यस्तै केपी ओलीले भन्नुहुन्छ आजको दिनमा पार्टी एउटै भएको कारणले, केपी ओलीले भन्ने बित्तिकै प्रचण्डजी र माधव नेपाल मानिदिनुहुन्छ, त्यो मलाई लाग्दैन। इभन प्रचण्डजी भन्दाखेरि त्यही केपी ओली अथवा ईश्वर पोखरेल, सुभाष नेमाङ मानिदिन्छ, त्यो पनि मलाई विश्वास लाग्दैन। र मधेसी दलमा पनि उपेन्द्र यादव जे भन्नुहुन्छ त्यही महन्त ठाकुर राजेन्द्र महतो मानिदिन्छ, मलाई लाग्दैन। त्यस कारण यहाँ विसङ्गति, विकृति, जहाँ समस्याको मूल जरो शीर्ष कोही रहेनन्, राजनेताको रूपमा कोही रहेनन्, किनभने सर्वसम्मत नेता कोही कुनै पार्टीमा रहेनन्। राजनीतिक संस्कारगत त्रुटि भयो। राजनीति के हो भने निष्ठाको र सिद्धान्तको परिधिमा भन्दा बाहिर गइसक्यो। सिद्धान्त र निष्ठाको परिधिमा रहेको भए एकअर्कोलाई सम्मान दिन्थ्यो, एकअर्कोको आदेश मान्थ्यो। अब काङ्ग्रेसको कार्यकर्तालाई यदि यो लाग्छ भने कि शेरबहादुरजी जे गर्नुहुन्छ व्यक्तिगत फाइदाको लागि लाग्छ, पार्टीको लाभहानी भन्दा, लोकतन्त्रको लाभहानी भन्दा, संविधानको लाभहानी भन्दा व्यक्तिगत लाभहानीबाट हुन्छ भने त काङ्ग्रेसको कार्यकर्ता कसरी उहाँलाई मान्ने? ठिक छ, पदले मान्ने, तर आत्माले मान्दैन, व्यवहारले मान्दैन। यदि पुष्पकमल दाहाल या ओलीजीको बारेमा लाग्छ उहाँहरू अरबपति भन्नुहुन्छ, उहाँ आफ्नै नाता गोतालाई भन्नुहुन्छ, उहाँले आफ्नै नियम हुन्छ, कुनै पार्टीमा छलफल गरेर त्यत्रो राजदूत बन्छ, त्यत्रो हरेक संवैधानिक नियुक्ति हुन्छ, तर पार्टीमा छलफल भएको छैन। चाहे त्यो काङ्ग्रेस पार्टी होस्, चाहे कम्युनिस्ट पार्टी होस्, भागबन्डा हुन्छ। यो भागबन्डा जुन भाग शान्ति भन्छ, जुन 2-3टा कुरा यो टर्मिनोलोजीलाई तपाईँले विचार गरिदिनु कृपया। एउटा राष्ट्रिय सहमतिको भ्रष्टाचार, राष्ट्रिय सहमतिको भ्रष्टाचार, ठुला भ्रष्टाचारमा यदि 3 जना नेताले भाग पाएपछि त्यसलाई राष्ट्रिय सहमति भनिन्छ। 3टै पार्टी 3टै नेता, बछिटाहरू सानातिनालाई पनि जाल्छ होला, तर मेन सेयर होल्डर 3 जना, त्यसलाई राष्ट्रिय सहमतिको भ्रष्टाचार भनिन्छ। दोस्रो भागबन्डा, भाग शान्ति, सत्ता पक्ष र प्रतिपक्ष मिलेर जुन कहिले पनि यस्तो भागबन्डा दुनियाँको कुनै पनि लोकतान्त्रिक मोडलमा छैन, दुनियाँ पनि कुनै पनि डेमोक्रेटिक कन्स्टिट्युसनमा त्यस्तो छैन। तर यहाँ के हुन्छ, भागबन्डा हुने बित्तिकै त्यो जस्तोसुकै मान्छेलाई नीति गरेर चोखिन्छ। त्यो गङ्गाजल छर्किने भाग शान्तिबाट जुन छ त्यसले पनि देशलाई कहीँ पनि पुर्याएको छैन। त्यसलाई सम्बन्धित सबै निकायलाई ध्वस्तै पारेछ, चाहे त्यो न्यायपालिका होस्, चाहे विश्वविद्यालय अनि शिक्षा क्षेत्रका नियुक्तिहरू हुन्, चाहे राजदूत क्षेत्रका नियुक्तिहरू हुन्, जम्मै इन्कम्पिटेन्टहरू नियुक्ति। यसले के हुन्छ भने कम्पिटेन्ट मान्छेलाई यो देश बस्ने थलो नभए जस्तै फिल हुन्छ। उनीहरूको श्रापले देश यस्तो खतम भइरहेको छ। तपाईँले एउटा कुरा के भने 20औं वर्षदेखि पार्टीमा जेल गएको छ, त्याग गरेको छ, पार्टीको सिद्धान्त र निष्ठाप्रति वफादार छ, त्यसले केही पनि पाउँदैन। तर 5 करोड रुपियाँ 5 सुटकेस पैसा, 5 सुटकेस भने कि मोटामोटी हामी पनि पैसा देखा हो, 1 करोड 17-18 केजी जति हुन्छ र एउटा सानो सुटकेस भरिन्छ।
अनि 5 सुटकेस पाए पनि त्यो 20 वर्षको निष्ठा समाप्त हुन्छ। एक दिन जो 5 सुटकेस पैसा दिन्छ त्यही सांसद हुन्छ, त्यही पार्टीका केन्द्रीय सदस्य हुन्छ, त्यही पार्टीको नेताको वरिपरि हुन्छ र उसको आधारमा पार्टी निर्णय गर्छ। यो जुन प्रवृत्ति हरेक पार्टीमा, मैले एउटा राजनीतिमा यो धन्दा सुरु भयो। दोस्रो कुरा के भने मैले तपाईँलाई बताउँ, जुन राज्यमा चाहे जुनसँग मान्छे धनी भएको छ, मैले अहिलेसम्म प्रश्न मेरो आफैसँग छ, म एउटा ल मेकर पनि हो, कि कुन कानुनको तहत, कुन व्यवसायको तहत, कुन अनि ट्याक्स पेको सिस्टमबाट 10 वर्षमा मान्छेको सम्पत्ति 10 गुणाभन्दा बढी भएको छ, त्यो अनुसारको ट्याक्स दिएको छैन। तर के भने आज त एनसेलको 60 अरबको ट्याक्सको कुरा भइरहेछ, त्यसको आर्बिट्रेसन भइरहेछ, अनि तर त्यसबाट ब्याकबाट त्यो पनि भइरहेछ कि 20 अरब दिउँ यसलाई मिलाउँछु। त्यस कारणले जबसम्म विदेशमा जाने नेताको खर्च, विदेशमा उपचारको खर्च र यत्रो नेताको जुन लग्जरियस लाइफ छ, त्यही भट्टराजी प्रधानमन्त्री हुँदाखेरि निस्किँदाखेरि एउटा बाकस र सुराई लिएर निस्किनुपर्ने, त्यही अरू प्रधानमन्त्री हुँदाखेरि हेलिकप्टरबाट जाँदाखेरि पनि उसको खर्च कसैले सोध्नु नपर्ने। अर्थात् भ्रष्टहरूको अखडाको रूपमा रूपान्तरित भयो नेपाल। राजनीतिक प्रयोग त्यसको लागि भयो। राजनीतिकको प्रयोग, संविधानका प्रयोग, संसदका प्रयोग। र संसद के हुन्छ भने हामी जुन सांसदहरू भन्छौँ, हामी आफैमा दासत्वको जिन्दगी बाँचिरहेछौँ, किनकि जुन सोभरेन्टी पिपुलमा छ, नागरिकमा जुन सार्वभौम सत्ता छ, त्यसका प्रतिनिधिको रूपमा जुन हामी छौँ, हामी आफैमा सार्वभौम छैन भने जनता कसरी सार्वभौम हुन्छ र देश कसरी सार्वभौम हुन्छ, यो अहम प्रश्न म तपाईँलाई बताउँछु। कुनै पनि सांसद भन्छ कि हामी सभरेन छौँ, सभरेन जनताको प्रतिनिधि छौँ, त्यो आफैमा एउटा मिथ हो, त्यो रियलिटी होइन। त्यो हात उठाउने बाहेक र पार्टीको गलत नेताको आदेश मान्न बाहेक, मैले वर्ड बनाएको छु, सही नेता भए आदेश मान्न कुनै अप्ठ्यारो छैन, तर गलत हरेक पार्टीको नेता आज शीर्षमा छ, गलत नै छ, र गलत नेताको आदेश मान्न बाहेक उसको कुनै बाध्यात्मक अर्को बाध्यात्मक स्थिति छैन। त्यही बाध्यात्मक स्थिति छ। त्यसले आफ्नो विवेक र निष्ठा र विचारले पार्टीको सिद्धान्त र संविधानको मान्यता, मूल्य मान्यताको अनुसार काम गर्न नसक्ने संसद आफैमा आलोचित हुन्छ। सांसद स्वयं सार्वभौम छैनन्। अब म तपाईसँग नि यो अलि मानिसहरूको जिज्ञासा धेरै भएको हुनाले म दर्शकलाई यो पनि विषय उठान गराउँछु। यदि शेरबहादुरजी ओलीको समर्थनमा या प्रचण्ड माधवजीको समर्थनमा सरकारको नेतृत्व गर्ने स्थितिमा जानुभयो भने, या ओलीलाई या प्रचण्ड माधवजीलाई या बाबुरामलाई या उपेन्द्र यादवै ठान्नुहोस्, उहाँहरूलाई प्रधानमन्त्रीका रूपमा स्वीकार्ने स्थितिमा जानुभयो भने र सामेल हुने, त्यो सरकारमा सामेल हुने स्थिति रह्यो भने तपाईँ के गर्नुहुन्छ, अथवा सांसदहरू के गर्छन् काङ्ग्रेसका? होइन, एउटा कुरा के भने हरेक सांसद हामीले बोलिराखेका छौँ, हामीलाई जनताको म्यान्डेट अनुसार जानुपर्छ। जनताले हामीलाई 5 वर्ष प्रमुख प्रतिपक्षमा बस्ने भूमिका दिएछ। पार्टी टुटेपछि प्रमुख प्रतिपक्ष पनि हामी हुन्छ कि हुँदैन ठेगान छैन, अस्ति शेरबहादुरले बोल्नु पनि भएछ। तर हामी कुनै पनि सरकारमा लोभमा जानु हुँदैन। सरकारले मात्र यदि शक्ति निर्धारण गर्छ अथवा त्यसले जनतामा जनमत बढाउँछ, यो गलत कुरा हो। यो गलत कुराको आफै प्रमाण, प्रत्यक्ष प्रमाण हो शेरबहादुरजी। शेरबहादुरजीकै नेतृत्वमा प्रधानमन्त्रीको चुनाव भएको थियो। त यदि सरकारमा गए बित्तिकै जनताले वाहवाही गर्छ, क्ल्यापिङ गर्छ भने किन 23 सिट जित्यो? 175 अनि 165 सिटमा जम्मा 23 सिट जिते भनेको कति पर्सेन्ट? काङ्ग्रेसको निरीह उपस्थिति हो, धेरै कमजोर उपस्थिति। तपाईँहरू लगायत केही व्यक्तिगत लोकप्रिय मानिसहरू जित्नु भयो। त्यस कारणले सरकारमा जानु हुँदैन। यसबाट काङ्ग्रेसको जुन बचेको साख पनि समाप्त हुन्छ। केही व्यक्तिलाई, केही थान नेतालाई फाइदा होला, मन्त्री भएपछि अरब रुपियाँ कमाइहाल्छ, करोड रुपियाँ। काङ्ग्रेसलाई एकलौटी दिन्छु भने पनि नजाने, काङ्ग्रेस एक्लै चला भनेर कम्युनिस्टहरूले बाहिरबाट सहयोग गर्छु भने पनि नगर्ने होइन। हामी एउटा स्वतन्त्र किसिमको सरकार बनाएर पनि हामी चुनावमा जानुपर्छ। हामी सरकारको जबसम्म जनताको जनमत हाम्रो पक्षमा आउँदैन, हामी सरकारको लोभ गर्नु हुँदैन। किनकि त्यसले काङ्ग्रेस पार्टी मात्र खाँदैन, व्यवस्था पनि खान्छ। यसको इक्जाम्पल 51 देखि 56 मा छ। यदि काङ्ग्रेस सरकारमा गयो काङ्ग्रेस भन्ने यहाँको धारणा। जस्तै तपाईँलाई बताउँछु, म इक्जाम्पल किन, म इतिहासको विद्यार्थी पनि हो। यदि अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भने त्यो वर्ल्डको इतिहास पनि पढ्दाखेरि नेपालको इतिहास नपढ्ने त कुरा हुँदैन।
51 सालदेखि 56 साल के भयो? सरकार त बनिरह्यो, बिग्डिरह्यो नि। त्यसले त पार्टीको साख त जोगेन नि, संविधानको साख त जोगिएन नि। संविधान जोगाउनलाई पनि, लोकतन्त्र जोगाउनलाई पनि, पार्टीको साख जोगाउनलाई पनि काङ्ग्रेस सत्ताको ल्याएर नचुराउँदा हुन्छ, काङ्ग्रेस नेतृत्वले सत्तातिर नताक्दा हुन्छ। राइट। अब म तपाईँको ध्यान, अब तर यही फागुन 23 गतेदेखि प्रतिनिधि सभा अर्थात् संसदको अधिवेशन प्रारम्भ हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा अब देखिँदा त विभाजित छ, भलै वैधानिक हिसाबले पार्टी विभाजित छैन। अब त्यही भित्र सत्तापक्ष प्रतिपक्ष विश्वास र अविश्वास लिने, सभामुख फेरि प्रचण्डजीको माधवजीको अनुकूलको हुनुहुन्छ। अनि त्यसले जो सिर्जना गर्ने जो जात्रा हुन्छ नि त्यो नेपालको प्रजातान्त्रिक इतिहासमा अलि मजैको होला। हुन त भलै विगतमा नि यस्ता देखिएका छ, कुर्सी तोडातोड, कुटाकुट, काटाकाटको स्थिति बनाउन खोजिएको दृश्य पनि। त यो अवस्था र यसले सिर्जना गर्ने राजनीतिक परिणाम के हुने? होइन, एउटा कुरा म तपाईँलाई बताउँछु। तपाईँले एकदम सही प्रश्न उठाउनु, मैले नि यसको जवाब दिन पहिलेदेखि खोजिराखेको। कृपया। यो प्रतिनिधि सभा 23 गतेदेखि जुन बैठक आह्वान भएछ त्यसमा के हुन्छ भने हामी त पहिलादेखि नै जनताले पनि प्रश्न उठाइरहेछ र हामीलाई पनि लागिरहेछ हामी प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिरहेछौँ। त्यसकारण हाम्रो ठाउँ त अलरेडी नेकपा भित्रकै एउटा समूहले लिन्छ। समूह भन्छु किनकि दल बन्न सकेका छैन, पार्टी बन्न सकेका छैन, मैले समूह भनिरहेछु। दोस्रो कुरा, उहाँहरूको अवस्था कस्तो हुन्छ नि, हल्ला गर्न पाउने तर सरकार गिराउनु नपाउने, किनकि 76 को छ। किनकि दलको हित, दलको नेता आजको दिनमा हुन्छ, उहाँहरू दुईटा बाटोमा जानुहुन्न, कानुनी र संवैधानिक बाटोमा जानुहुन्न। किन कि जसको लगानीबाट उहाँ एकीकरण हुनुभएको छ त्यसले नभनिकन, त्यसले सिग्नल नदिकन उहाँ दुईटी मध्ये कोही पार्टी फुटाउनुहुन्न। मैले बुझेको प्रश्न हो त्यो अन्तर्राष्ट्रिय ताकत। अन्तर्राष्ट्रिय ताकत, जसले मिलाइदियो त्यसले नभनिकन उहाँहरू उसको लगानी लागेको छ नि, उसको लगानीमा पार्टी एकीकरण भएको छ भने त्यो लगानी डुब्दाखेरि बाँकी राख्छ, जसले डुबाउँछ त्यसलाई ठिक पार्छ। त्यस कारणले उहाँहरूले झगडा गर्ने सत्ताको लागि त्यो ताकत कुन अलिक खुलेरै भनिदिनुहुन्छ? होइन, त्यो त सबैलाई वामपन्थीलाई मिलाउने ताकत त दुनियाँमा एउटै मात्र छ नि, उत्तरी छिमेकी छ नि, चीन हो नि। जसै तपाईँलाई बताउँछु, मैले बारम्बार भन्छु उहाँले सही बाटोमा जानुहुन्न। प्रचण्डजी हामीलाई पनि सँग पनि अहिले पनि कुरा गर्नुहुन्छ, सही संवैधानिक बाटोमा। जसै उहाँले बारम्बार भन्थे कि पार्टीलाई क्लेम गर्नुहोस्, पार्टीको चुनाव चिन्ह र पार्टीको नाम लिनुहोस् निर्वाचनबाट, तर उहाँ कहिले पनि त्यसको आवश्यकता देखाउनु भने जानै पर्दैन, हामीलाई त आफै भइहाल्छ। यो ठगी कुरा हो, राजनीतिमा धेरै ठगी चल्छ। दोस्रो कुरा, हामी के भन्छौँ भने ठिक छ, तपाईँलाई केपी ओलीसँग त्यतिकै रिस उठेको छ भने संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गरौँ, त्यो पनि गराउनुहुन्न। अविश्वास प्रस्ताव ल्याउनुहुन्न, उहाँहरूले ल्याउनुहुन्न, लागेको छैन नि। संसदीय दिनमा पनि ल्याउने सम्भावना छैन। संसदमा जुन छ कि उहाँलाई थाहा छ कि संसदमा जुन अविश्वासको प्रस्ताव उहाँले दर्ता गराउनु भयो, जुन ढिलै गएर दर्ता गर्नु, त्यो आफैमा अवैधानिक हो। यसको बारेमा सर्वोच्च अदालतमा कसैले रिट हाल्दाखेरि त्यही दिन खारिज हुन्छ, किनकि दलको नेताको स्वीकृति बिना अविश्वास प्रस्ताव दर्ता गर्नु, किनकि दलीय सिस्टम हो, तब नै दलको हुइप लाग्छ। दलीय सिस्टममा दलको सांसदले आफ्नै दलको नेतामाथि संसदमा, दलमा लगाउनु पाउँछ, संसदमा लगाउनु पाउँदैन, किनकि उसले हुइप जारी गर्छ, फिर्ता गर्न भन्छ, नभए सर्वोच्चमा मुद्दा हाल्छ। त्यस कारणले उहाँले जहिले पनि के हुन्छ भने काङ्ग्रेस र मधेसीलाई प्रयोग गर्न खोज्नु भएको छ दुवैजनाले। म काङ्ग्रेस पार्टीको एउटा कार्यकर्ताको हिसाबले आफ्नै पार्टीलाई त म सजग र सचेत बनाइराखेकै छु। साथसाथ मधेसी मूलको भएको कारणले मधेसी दललाई पनि भन्दछु कि तिमीहरू सक्ने बाटोतिर नजाऊ, सकिने बाटोमा नजाऊ, किनभने तिमीहरू सकिन्छ यदि यानी अहिले नै, किनकि उहाँहरू अहिले फुटेकै छैन, राजनीतिक कानुनी रूपलाई अलग भएकै छैन। झगडा मात्र के हुन्छ, काङ्ग्रेस र मधेसी देखाएर प्रचण्डजी सत्ता हत्याउन खोज्नुहुन्छ, ओलीजी पनि भन्नुहुन्छ कि शेरबाजी मसँगै छ, त्यो देखाएर प्रचण्डलाई पनि बाटोमा हिँडाइराख्नु भएको छ। त्यस कारणले यो जुन परिस्थिति छ, जसरी राजनीतिक झेली खेल भइरहेको रहेछ होइन त, यो सबै हेर्दा यसमा जनता र देश र संविधान कानुन कतै पनि छैन। तपाईँलाई बताउँछु, यो देश संविधान, देश, जनता र उसको जुन भन्छ नि कि विकास र समृद्धि, यो कहीँ त्यो प्राथमिकतामा छैन। प्राथमिकता के छ भने उसले धेरै खाइसक्यो, मैले भोकै बसिरहेको छु, त्यस कारण प्रधानमन्त्री बन्नै पर्छ। 3 चोटि 4 चोटि प्रधानमन्त्री भन्दाखेरि देश हुन लाग्ने के 5औं चोटि के मिराकल हुने? यो नेतृत्व नफेरिन्जेलसम्म
चमत्कार केही हुँदैन हुने छैन। त्यस कारणले किनभने शेरबहादुरजी 4 चोटि प्रधानमन्त्री बनिसकेकै छ। 4 चोटिमा प्रधानमन्त्री हो भने 5औं चोटिमा प्रधानमन्त्री हुन्छ हुँदैन। प्रचण्डजी पनि 2 चोटि प्रधानमन्त्री भइसक्नुहुन्छ। 2 चोटिमा चमत्कार भने के तेस्रो चोटि चमत्कार बाँकी छ? चमत्कारी गुण पहिलोचोटि थाहा हुन्छ। जुन राम्रो अफिसर हुन्छ नियुक्ति हुने बित्तिकै राम्रो काम गर्छ। यो होइन कि म त सचिवमा बरुवा भएपछि मात्र राम्रो काम गर्छु, यस्तो हुँदैन। दोस्रो कुरा माधव नेपालजी पनि प्रधानमन्त्री भएका देखिसक्नु भएकै छ। अथवा भनौँ न कि उहाँकी गभर्मेन्टको करिना बेगमले सिडुलाई पिटेको होइन, मन्त्री राज्यमन्त्री थिइन् साथी कि सहायक मन्त्री राज्यमन्त्री साथी। अनि त्यस कारणले अहिले पनि तपाईँलाई ओलीजीको पनि 2 चोटि देखेकै छ। अहिलेको देश र जनता र संविधानको लागि मेरो तपाईँहरूको मार्फत उहाँहरूलाई आग्रह गर्न चाहन्छु, कृपया कि भोलन्टरी रूपले स्वतःस्फूर्त रूपले उहाँहरू राजनीतिबाट सन्यास लिदियो भने मात्र देश सही बाटोमा जान्छ। कुन पुस्ताले? जो 70 काटिसकेको पुस्ता, 70 काटिसकेको पुस्ता या 70 को हाराहारीमा छ। 65 तलको लागि यदि हस्तान्तरण भयो भने केही आश लाग्न सक्छ। बरु गगन थापालाई नै दिदिउँ न, घनश्याम भुसालेलाई दिदिउँ न, योगेश भट्टराईलाई दिदिउँ न। मेरो भनाइ के छ भने प्रतिपय केवालीलाई दिदिउँ न। आफ्नो नाम चाहिँ लिनु भएन नि तपाईँले? होइन, आफ्नो नाम त लिनु दिने, आफ्नो नाम त जनताले तय गर्छ नि। जनता, मैले जनतामा विश्वास गर्छु। जनताले हाम्रो नाम लिइरहेको कारणले तपाईँको अगाडि निर्वाचित भएर आएकै हो यस्तो खडेरीमा पनि। र अहिले पनि तपाईँलाई म बताउँछु कि जबसम्म उहाँहरूको चक्करमा शेरबहादुरजी, केपी ओली र प्रचण्ड र माधवजीको गोलचक्करमा यो राजनीति फसिरहन्छ, यो देश कहीँ पनि जाँदैन। यसले जाने राजनीतिप्रति वितृष्णानो र यो विघटन हुने नहुनेमा खासै अलिकति कहाँ फरक पर्थ्यो भने विघटन भयो भने संविधानको पनि ग्यारेन्टी हुन्थेन कि संविधान कसरी जान्थे, विभिन्न फोर्सेस प्ले गर्थे। तर अहिले संविधान त बच्यो तर चुनाव बचेन। यसको निकास चुनावैबाट हुन्छ। अन्ततोगत चुनावमै जान्छ। चुनावै जान्छ, किनकि चुनावमा कसरी चुनावमा जान्छ बताउनुहोस्। किनभने प्रतिनिधि सभालाई हजुर पुनः बिउताइदिने काम सर्वोच्चको संवैधानिक इजलासले गर्यो। कतिपय मानिस आलोचना गर्छन्, होइन संवैधानिक इजलासले बहस नोट प्राप्त गरेको 12 घण्टा पनि नबित्दै कस्तो अध्ययन गरे, कति गहिरोमा अध्ययन गरेर यो फैसला गरे, प्रश्न गर्न थालेका छन्। के प्रक्रिया हो? पहिले र 3 र 2 न्यायाधीश जुन हामी सुनिन्छौँ भएको हो कारणले अल्पमत र बहुमत भयो। त्यसपछि उहाँले एउटै मत बनाउनु भयो। दोस्रो कुरा के भने जुन संविधान हताहतारमा जुन तयारी बिनाको जुन विघटन भएको थियो, संवैधानिक आधार नलिकन विघटन भएको थियो, त्यस कारणले पनि सर्वोच्चलाई यसलाई पुनर्स्थापन गर्ने बाध्यात्मक स्थिति थियो। साथसाथै जुन नागरिक समाजदेखि लिएर आम सञ्चार माध्यमहरू पनि जुन पुनर्स्थापनको पक्षमा जुन तरिकाले उभिए थियो, त्यस कारणले। तर आजको दिनमा फेरि त्यही नागरिक समाज र सञ्चार माध्यमसँग छ कि हामी राजनीति यही खेल गर्ने हो कि देश र जनताप्रति एउटा व्यवस्थामूलक संस्थामूलक, किनकि आजको दिनमा सबै संस्थाको क्षय भइरहेछ, उसको प्रतिष्ठामा हानि पुगिरहेछ, उसको इन्टिग्रिटीमा क्वेसन मार्क लागिरहेछ, उसको अनि न्युट्रलिटीमा क्वेसन मार्क लागिरहेछ। चाहे त्यो निर्वाचन आयोग होस्, चाहे सर्वोच्च अदालत होस्, यो क्वेसन मार्क लाग्न आफैमा चाहे अख्तियार होस्। र व्यक्ति पकेटको व्यक्ति बनाउने जुन परम्परा छ, राम्रा मान्छे होइन हाम्रा मान्छे जुन बनाउने जुन परम्परा छ, त्यो अन्त नभइकन र खास गरी एउटै मान्छे 30 वर्षदेखि जमिनदारी प्रथाबाट नयाँ राजशाहीको सुरुवात भएछ। 30 वर्षदेखि एउटै पार्टीको अध्यक्ष बसिराख्ने त्यो राजशाही होइन। राजामा पनि के फरक छ? 30 वर्षदेखि 20 वर्ष बस्यो। अनि वीरेन्द्रले कति वर्ष शासन गर्यो? केही मानिसले कति वर्ष शासन गर्यो भने पुरै पिरियड हेरौँ। तर जो पार्टीको अध्यक्ष जसरी जन्मजात उहाँलाई वारिस नै लेखेर आएको हो अनि गड गिफ्टेड अध्यक्ष बनेर आएको छ, त्यो छोड्नै चाहँदैन। आखिर आजको दिनमा हाम्रै सभापतिजी हो, 4 वर्षको लागि निर्वाचित हुनुभयो, 5.5 वर्ष खानुहुन्छ। नियम कानुन संविधान सबै मेचेर संविधानको लुफल तान्द्रा समातेर बस्नु भनेको संविधान कानुन मिच्नै हो। 4 वर्षमा उहाँलाई कुनै विभाग गठन गर्नमा उत्सुकता लागेन, कानुन संविधानले दिएर 5औं वर्षमा प्रवेश गर्ने बित्तिकै यस्तो दिव्य ज्ञान प्राप्त हो कि एउटा विभागमा 400-500 मान्छेको मनोनित गरिरहेको छ, सबैमा फेरि पार्टी सभापतिको सिग्नेचर छ। संविधान कानुन त त्यही मिचिराखेको छ।
यो एउटा बताइदिनुहोस् त, तपाईँ त्यो ल्याकत राख्नुहुन्छ कि हजुर, त्यो तागतलाई पनि तपाईँ बुझ्ने क्षमता राख्ने पनि भएको हुनाले जुन ढङ्गले सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसला आयो जी, यसमा राजनीतिको पनि छाया पर्यो, हजुर, तागतको पनि, अन्तर्राष्ट्रिय तागतको पनि कता कता छाया पर्यो। जुन विगतमा त्रुटि भएको थियो त्यसले संस्थागत रूप धारण गर्यो भन्ने एकखाले यसरी टिप्पणी गर्न थाले। यो र अन्ततोगत्वा कतिपय मानिसलाई लागेको छ यो संवैधानिक एकदम ठिक, कतिपयलाई लागेको छ यो गलत, तर यो विषयलाई चाहिँ एउटा स्वतन्त्र ढङ्गले हेर्दा कसरी हेर्नुपर्छ बताउनुहोस्। एउटा कुरा के भने, पहिले नै भने नि कि स्वतन्त्र न्यायपालिकाको जुन सेन्टिटी बचाउनु पर्थ्यो त्यो हामी राजनीतिक दलले पहिलेदेखि बचाइरहेको छैन। जुन न्यायाधीश नियुक्तिको जुन भागबण्डा छ, न्यायाधीश नियुक्तिको जुन न्याय परिषद र संवैधानिक परिषदको जुन गठन छ, त्यो आफैमा एउटा प्रश्नवाचक चिन्हको तथ छ। किनकि तपाईँले इन्टिग्रिटी क्यारियर न्यायाधीशभन्दा बढी सिधै वकिलबाट लाउनुपर्छ वकिलबाट पनि, तर एकदम जसको इन्टिग्रिटी हाई छ, कुनै दलसँग आबद्ध नहोस्। दलीय तन्त्रमा यदि सर्वोच्च अदालतमा लगिदिएपछि, न्यायपालिकालाई लगिदिए, सर्वोच्च अदालतभन्दा पनि न्यायपालिकालाई लगिदिएपछि, चाहे उच्च अदालतका न्यायाधीशका नियुक्ति हुन्, चाहे सर्वोच्च अदालतका न्यायाधीशका नियुक्ति हुन्, दलीय भागभण्डाबाट जबसम्म दलीय भागभण्डा अन्त हुँदैन तबसम्म हामी स्वतन्त्र न्यायपालिकाको कागजी कल्पना गर्न सक्छौँ, व्यावहारिक कल्पना हामी गर्न सक्दैनौँ। दोस्रो कुरा, दलहरू जबसम्म अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रभावभन्दा मुक्त हुँदैन, एउटा दुईटा भन्दैन, तबसम्म स्वतन्त्र राजनीतिक र निष्ठापूर्वक राजनीतिको अगाडि बढ्ने चान्स रहँदैन। अहिले नेपालमा यो दुईटी भइरहेको छ। न दलहरू आफैमा स्वतन्त्र छन्, शक्ति केन्द्रहरूको प्रभावमा छन्, चाहे कोही एउटासँग होला, कोही अर्कोसँग होला, कोही चीनसँग होला, कोही अमेरिकासँग होला, कोही भारतसँग होला। विभिन्न शक्ति केन्द्रको प्रभावमा दलहरू छन्, दलका नेताहरू छन्। दल मतलब कि आम कार्यकर्ता भने नेताहरू भएपछि पुग्छन्। र यसको मेन कारक तत्त्व के भने नेपालको अर्थ राजनीति, पोलिटिकल इकोनोमी भन्छु, स्वतन्त्र छैन, सभरन छैन। नेपालका ठुला जम्मै राजनीतिक दलहरू, सानादेखि ठुला राजनीतिक दल विदेशीको स्रोतबाट, विदेशीको पैसाबाट पार्टी चल्या हुन्छ र नेताहरूको खर्च विदेशी को पैसाबाट चलिराखेको हुन्छ। तबसम्म त्यो शक्ति केन्द्रको आर भरोसाबाटै नै चलिरहन्छ, शक्ति केन्द्रको प्रभावमै चलिरहन्छ। जबसम्म नेपालको राजनीतिक दल, राजनीतिक नेताको आर्थिक स्रोत नेपालभित्रै स्वतन्त्र हुँदैन, बाहिर माथि डिपेन्डेन्ट हुँदैन। म सुरुदेखि भन्दैछु, मैले तपाईँले आज मेरो बहुत सान्दर्भिक जुन जेन्युन प्रश्न मानिसले गरिरहेका छन् त्यसको तपाईँ जवाफ दिने प्रयत्न गर्नुहुन्छ। ठिक, त्यो नभइकन, किनकि नेपालको राजनीतिक कर्मी र राजनीतिक दलका आर्थिक स्रोत आफैमा अपारदर्शी, चाहे पार्टीको हुन् चाहे नेताको हुन्, र विदेशीमाथि भर पर्ने, आफ्नै देशभित्र आर्थिक स्रोतको जोहो नगर्ने र असाध्य खर्चिलो राजनीतिक तन्त्रका निर्माण हामी गरेका छौँ, असाध्य खर्चिलो चुनावका निर्माण हामी गरेका छौँ। र मैले एउटा पहिले पनि भनिराखेका थिएँ, सायद तपाईँको टिभीमा भने कि भनिनँ, देश दलको कब्जामा छ, राजनीतिक दलको कब्जामा छन्, दल गुटको कब्जामा छन्, गुट माफिया र विदेशी शक्ति केन्द्रको कब्जामा छन्, जुनसुकै गुट। यो तोड्न अहिलेको सबभन्दा ठुलो चुनौती हो। त्यो अहिले तत्कालिक टुट्नमा देख्दैन। त्यसकारण नेपालको सुनौलो राजनीतिक भविष्य छ। यो म नकारात्मक कुरा गर्न आएको होइन तपाईँको सामने, तर एउटा सत्य कुरा तपाईँको अगाडि गर्न चाहेको नेपाली जनता, किनकि भोलि हामी नरहँदा पनि नेपाली राजनीतिका चरित्र के हुन्, नेपाली राजनीतिका यथार्थका पाटो के हुन्, हामी जस्तो एउटा सामान्य राजनीतिक कर्मीले एउटा आफ्नो इमान र जमानको आधारमा राजनीति गर्ने, निष्ठा र सिद्धान्तको आधारमा गर्ने, हामी पढेर बुझेर राजनीति गर्ने, लोकतन्त्रको पक्षमा आएर राजनीति गर्ने को जुन निरीहता छ र जुन यथार्थ हामी आफ्नो नाङ्गो आँखाले देखिराखेका छौँ नजिकबाट,
त्यो भन्ने जमर्को तपाईँको सामने गर्न खोजेकै हो। किनकि नेपालको राजनीति स्वतन्त्र छैन, नेपालका राजनीतिक दल स्वतन्त्र छैन, नेपालका राजनीतिक कर्मी, राजनीतिक नेतृत्वको आर्थिक कारोबार पारदर्शी छैन, या त गलत पैसामा छ या त विदेशीको पैसामा आधारित छ। बडा कटु पक्ष तपाईँले साहसपूर्वक यो जो उजागर गर्ने प्रयत्न गर्नु, बहुत धन्यवाद छ तपाईँलाई। अब एक विषय चाहिँ बताइदिनुहोस् त, अब अन्ततोगत्वा के हुन्छ त? जुन अपराधजन्य गतिविधि नेपालको राजनीतिक कर्मी तिनका अगुवाहरूबाट भइरहेको कुरालाई यहाँले उजागर गरिदिनु, बडा खुसी लाग्यो, तपाईँको म प्रशंसा पनि गर्दछु। जुन ढङ्गले कटु पक्षलाई आम दर्शकका सामुन्ने, लाखौँ दर्शकका सामुन्ने व्यक्त गरिदिनु भयो, बहुत धन्यवाद छ। तर अब यो के हुन्छ त? अब संसदलाई फेरि पुनर्स्थापित भएपछि अब संसद बस्ने अनि यात्रा सुरु हुने, संसदीय व्यवस्था बदनाम हुने खेल अगाडि बढ्छ। अब हो, प्रतिनिधि सभा बदनाम हुने खेल अगाडि बढ्छ। हर्स ट्रेडिङदेखि लिएर आफ्नै पार्टीको विभिन्न गुटको झगडा हुनेदेखि लिएर जुन उन्नत लोकतन्त्र, जो सिभिलाइज पार्लियामेन्ट्री डेमोक्रेसी का जुन नर्म्स छन्, उसका जुन मूल्य मान्यता छन्, त्यसको विपरीत काम अगाडि बढ्छ, त्यो मलाई लाग्छ। अन्ततोगत त्यसले जनतामा राजनीतिक कर्मी र राजनीतिक दलप्रति वितृष्णा नै जन्माउँछ, कुनै आश लाग्दो कुरा अगाडि बढ्छ मलाई लाग्दैन। हस्, बहुत धन्यवाद छ यहाँलाई। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर अमरेश कुमार सिंह, नेपाली काङ्ग्रेसका युवा नेता तथा प्रतिनिधि सभा सदस्य सरलाई समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM Kumaltar.